ल म चाहिँ यहाँ जाल थाप्न लागेको साथी है यहाँ अब यहाँ क्यारेर थाप्ने हो पऱ्यो यहाँ अलिकति बनाउनु पर्ने हुन्छ माछा मार्नलाई म बारेर जाल थाप्न मिल्ने यसो म बनाउँछु र माछा कति पर्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खोलाको पोडे स्पेसलिस्ट हाम्रो माछा मार्ने माझी मछवार माछा ती जम्मै भ्याए यसले आजबाट सोह्र सरात सकियो सकिएपछि मान्छेहरू यता चाहिँ हावा छेकुवाहरू हुन् मैले कति मेहनत छ त्यो जालमा मान्छेहरू भन्छ कि फल्ला गयो जम्मै माछा लिएर आयो सजिलो कहाँ छ र हजुर ल हेर्नुहोस् हेलो गाइज यो पारी चाहिँ कास्की अहिले म बसेको ठाउँ र यो थापिएको ठाउँ चाहिँ कास्की र स्याङ्जाको सिमाना है हाम्रो जाल है यो हरियो चप्पल जुन देखिएको छ नि चाहिँ जाल बिछाइएको छ चाहिँ माछा पर्छ है हेलो हाम्रो मछुवारी है अर्को निकाल्नु हुनुहुन्छ तलपट्टि नथाप्ने
पुछारमा पुछारमा पुछार फकेटा पर्छ नि त पुछार छेक्दियो भने एक्लैको मेहनत मासु छैन गाना खाली एउटा हुन्छ मासु निस्किनु भयो र त्यहाँ तल माछा कति पऱ्यो हा अब हामी हेर्न जाँदैछौँ है अब हेरौँ माछा कति पऱ्यो हा ठुला ठुलो छ हो यस्तो ठुलो खोलामा पनि डेन्जर मारिदिन्छु म माछा चाहिँ यहाँ थापिसु मैले यो गर्छ है यो त सब जालबाट छिर्छ नि त यो माछाहरू त हो माछा कत्रो म यो माछा समाइदिउँ यसो चिप्लो छ हे चिप्लो छ छोडिदिनु माछा निकाल्दै हुनुहुन्छ है ए माछा है माछा यो चाहिँ छोटो समयको मेहनत है हाम्रो त्यति धेरै पनि होइन जस्ट 10-15 मिनटको यो खाजा खाइन्जेलको मात्र मेहनत फेरि अब चाहिँ जाल अघिको जाल चाहिँ अहिले निकाल्न जाँदै हुनुहुन्छ धेरै टाइम त होइन त्यही खाजा खाइन्जेलको मात्र है दुःख सर्ट दुःख म
भने स्टोन अर्को लोकल प्योर सुरौदीको प्योर माछा यहाँ देख्न सक्नुहुन्छ है त्यहाँको माछालाई छोड्नु होइन चाहिँ फुस्किएको माछा फेरि छोप्दै हामी त छोडिन्न है पनि दुःख हुन्छ कि भनेर यहाँबाट चाहिँ आउँदैछ है माछा माछा है हामीहरूको चाहिँ खाजा खाइन्जेलको मात्र है होइन डेढ केजी जति छ है डेढ केजी डेढ केजी दुई घन्टामा यति भयो ल अब नेक्स्ट भ्लगमा भेटौँ है त ल बाई बाई।